बेला नेपाली फुटबलका हिरो मानिएका फरवार्ड विमल घरतीमगर आजभोलि गुमनाम छन्। खेललाई नै जीवन मानेर एक दशकभन्दा बढी समय राष्ट्र र देश तथा विदेशका विभिन्न क्लबबाट फुटबल खेलेका विमल अहिले खेल जीवनबाट अलग भएका छन्। सन् 2013 साफ च्याम्पियनसिपको समूह चरणको खेलमा पाकिस्तान विरुद्ध इन्जुरी समयमा सनसनीपूर्ण गोल गरेर उनी चर्चित बनेका थिए। हारको सङ्घारमा रहेका बेला गोल गरेका विमलले नेपाललाई हारबाट जोगाएका थिए। सिनियर राष्ट्रिय टोलीको तर्फबाट पाकिस्तान विरुद्ध पहिलो गोल गर्ने विमलले साफको इतिहासमा सबैभन्दा कान्छा गोलकर्ताको कीर्तिमान पनि बनाएका थिए। 15 वर्षको उमेरमा विमलले बनाएको उक्त कीर्तिमान अहिलेसम्म कसैले तोड्न सकेको छैन। नवलपरासीमा जन्मिएका विमल अखिल नेपाल फुटबल सङ्घ एन्फा एकाडेमीका उत्पादन हुन्। फुटबल खेलाडी समेत रहेका उनका बुवाको सपना पूरा गर्न उनी फुटबलर बन्ने अभिलाषा बोकेर एन्फा पुगेका थिए। नेपाल प्रहरी समेत रहेका बुवा होम बहादुरको दुर्घटनामा निधन भयो। त्यस यता उनले गरेको कडा मेहनत तत्कालीन प्रशिक्षक कृष्ण थापाले देखे। थापाले सन् 2012 14 वर्षकै उमेरमा नेपाली टोलीबाट डेब्यू गराएका थिए। उनले राष्ट्रका लागि पहिलो खेलका रूपमा बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेल खेलेका थिए। अन्डर 17 फुटबल टिमका क्याप्टेनको भूमिका समेत निर्वाह गरिसकेका विमलले तत्कालीन सुदूरपश्चिम फुटबल क्लबबाट व्यावसायिक फुटबल थालेका थिए। सन् 2015 नेपालले विमलको कप्तानीमा भारतलाई हराउँदै पहिलो अन्डर 19 साफ च्याम्पियनसिप जितेको थियो। नेपाल पुलिस क्लब, 3 स्टार, च्यासल, मछिन्द्र, ललितपुर, चितवनबाट उनले व्यावसायिक फुटबल खेलिसकेका छन्। त्यसबाहेक उनले विदेशी क्लबहरूमा पनि अनुभव सङ्गालेका छन्। 15 वर्षकै उमेरमा विमललाई नोभेम्बर 2013 नेदरल्यान्ड्सको एफसी ट्विन्टेले 2 साताको ट्रायलमा बोलाएको थियो, जहाँ उनले एचएससी विरुद्धको मैत्रीपूर्ण खेलमा 4 गोल र 1 असिस्ट गरेका थिए। तर आकर्षक प्रदर्शन बावजुद पनि उमेर नपुगेका कारण विमल र एफसी ट्विन्टे बीच सम्झौता हुन पाएन। इङ्ल्यान्डको सुप्रसिद्ध क्लब म्यान्चेस्टर युनाइटेड र बेल्जियमको लायर्स एसकेसँग पनि विमल जोडिएको चर्चा थियो। इन्डियन सुपर लिगमा समेत विमलले अनुभव सङ्घालेका थिए। सन् 2017-18 सिजनमा 3 खेल खेल्दा उनले एउटामा असिस्ट समेत गरेका थिए। तर मोहन बगानले रिलिज गरेपछि उनले 3 स्टारका लागि खेल्न थाले। सन् 2018 च्यासलबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका विमलले पछि मछिन्द्रबाट खेल्दै फुटबल करियर टुङ्गाए। पछि उनले 3रो संस्करणको नेपाल सुपर लिगमा चितवनबाट पनि खेल्ने मौका पाएका थिए। कुनै बेला राष्ट्रिय फुटबल टोलीका नायक मानिएका विमलले आइतबारबाट 25 वर्ष टेकेका छन्। 25 वर्षको उमेर भनेको एउटा फुटबलरका लागि करियरको शिखरमा पुग्ने खालको उमेर हो। तर विमल खेलकुदलाई पूर्ण विराम लगाएर अस्ट्रेलियामा काम गरिरहेका छन्। खेल करियरमा उत्कृष्ट प्रदर्शन गर्ने उमेरमा आफ्नो सुरक्षित भविष्य खोज्दै अस्ट्रेलिया जाने नेपाली खेलाडीहरूको सूचीमा उनी समावेश भएका छन्। विसङ्गतिले घेरिएको नेपाली खेलकुद क्षेत्रबाट आर्जित भएका उनी एक दशकभन्दा लामो फुटबल करियरलाई त्यागेर अस्ट्रेलिया पुगेका हुन्। बढ्दो उमेरसँगै जिम्मेवारी र व्यवहार पनि थपेपछि आफ्नो र परिवारको उज्जवल भविष्य बनाउन देश र फुटबलप्रतिको लगाव थाँती राखेर उनी अस्ट्रेलिया पुगेका उनी विमललाई जन्मदिनको लाखौँ शुभकामना।